सबैलाई नमस्ते. मलाई विभूषणजीले दुई दिनचोटि अगाडि खबर दुई तिन दिन अगाडि खबर गर्नुभएको थियो. पहिला इमेल पठाउनु भयो अनि पछि भेटेर यसको बारेमा भन्नुभयो. मैले एउटा इभेन्ट सेलिब्रेट गर्न मलाई पनि प्रब्लम भयो होला भन्ने लागेको थियो. तर अहिले विभूषणजी र डक्टर नमको कुरा सुनिसके पछाडि मलाई केही कुराहरू पढाउनै बोलाउनु भएको थियो भन्ने मलाई लाग्यो र म त्यसको निम्ति एकदमै धेरै आभारी छु. मैले विभूषणको र डक्टर नमको कुराहरू सुनेर त्यहाँ बस्दा बस्दै एप्लिकेसनको जुन कुराहरू थियो यो गर्न सकिन्छ होला यो गर्न सकिन्छ होला भन्ने थुप्रै कुराहरू मभित्र त्यसलाई जगाउन सक्नुभयो अथवा जाग्यो भनिसके पछाडि. अब त यहाँ सबै टेक्निकहरू हुनुहुन्छ तपाईँहरूलाई अझ धेरै कुरा थाहा नहुने कुरै भएन. म यसका निम्ति एकदमै धेरै आभारी छु. धन्यवाद दिन चाहन्छु. अघि विभूषणको प्रेजेन्टेसनमा ओपन डेटा इज नट इक्वल टु ओपन इन्फर्मेसन भन्ने एक्चुअली हेरेको थिएँ. मेरो विचारमा डेटा इज बेसिक युनिट अफ इन्फर्मेसन. त्यसैले एउटा भनाइ छ, यु क्यान ह्याभ डेटा विदाउट इन्फर्मेसन बट यु क्यान ह्याभ इन्फर्मेसन विदाउट डेटा भनेर भन्छ. तर डेटा इन्फर्मेसनको मात्रै होइन, अघि डक्टर नमले पनि देखाउनु विभूषणले भन्नुभयो, डेटा इज अल्सो युनिट फर नलेज, अल्सो युनिट फर इनोभेसन. डेटा थुप्रै कुराहरूको बेसिक युनिट हुनसक्छ. यो डेटालाई ओपन गर्ने कसरी भइरहेको छ ग्लोबल ट्रेन्डको बारेमा हामीलाई बताउनु भयो. थुप्रै कुरा जान्ने मौका पनि पाएँ. चारवटा कुराहरू जहाँ पनि यसो लिटरेचर हेर्दाखेरि देखिन्छ यसको ड्राइभर भनेर. एउटा के केले ड्राइभ गर्छ त ओपन डेटाको लागि सरकारहरू किन आउने, अरू एजेन्सीहरू किन आउने भन्दा एउटा पहिलो कुरा भनेको डेफिनेटली ट्रान्सपरेन्सी र एकाउन्टेबिलिटीको कुरा नै हो. हामीले निर्वाचित गराएर पठाएको सरकार वा हाम्रो निम्ति काम गरेको एजेन्सिज अघि पनि कुरा आयो, चाहे त्यो इन्टरनेसनल एजेन्सिजहरू होस्, उनीहरूले के गरिरहेका छन् भन्ने कुरा एकपटक होइन निरन्तर रूपमा थाहा पाउन पाउनुपर्छ. उनीहरूको बारेमा हामीलाई जानकारी हुनुपर्छ भन्ने पहिलो कुरा. दोस्रो कुरा भनेको यो पार्टिसिपेटरी गभर्नेन्सको कुरा हो. यदि डिबेटहरू इन्फर्म्ड भयो भने बल्ल त्यो गभर्नेन्सको सन्दर्भ त्यो पार्टिसिपेटरी हुन्छ, होइन भने त्यो थियोरिटिकल मात्रै हुन्छ. सबैको सहभागिता हुनुपर्छ, सहभागिता हुनुपर्छ भन्ने, तर के भइरहेको छ भन्ने कुरा नबताइकन सहभागिताको अपेक्षा गर्ने वा आह्वान गर्ने कुराले व्यवहारमा परिणाम आउँदैन, त्यसका निम्ति हो. तेस्रो कुरा भनेको यो इनोभेसनसँग जोडिने कुरा हो. त्यो अघि पनि कुरा आयो, जसरी अहिले एक दुईवटा उदाहरण दिएर भन्नु कसरी मेरो मिटर भन्ने एप बनेको छ भनेर. डेटा ओपन भइसके पछाडि त्यसले इनोभेसनलाई इन्करेज गर्छ भन्ने कुरा हो. चौथो कुरा भनेको यो पब्लिक एजेन्सीहरूको लागि के इन्सेन्टिभ छ. एउटा पब्लिक एजेन्सीले अरू पब्लिक एजेन्सीले के गर्दैछ भन्ने कुरा पनि यहाँ थाहा हुँदैन, त्यसले गर्दा पनि समस्या आएको छ. सिन्धुपाल्चोकै विभूषणको उदाहरण दिनुभयो, पब्लिक एजेन्सीहरू पनि नन गभर्मेन्ट एजेन्सीहरूको बिचमा पनि एउटा राम्रो समन्वय हुन्छ भन्ने पनि हो. त्यसैले अहिले पछिल्लो 2010 ओपन डेटाको संसारभरि इनिसिएटिभहरू लिएको देखिन्छ. अब अहिले अमेरिकाको हामीले हेऱ्यौँ, युरोपको देशहरूमा हेऱ्यौँ भने नेपालले सिक्न सक्ने थुप्रै कुराहरू छ. नेपालको लागि त संविधानले पनि यसलाई वास्तविक प्रकारले म्यान्डेटरी बनाएको छ. हाम्रो अहिले इन्टरिम कन्स्टिट्युसनमा हेऱ्यौँ भने हामीले कस्तो सरकार दिने, राज्यको दायित्व के छ भनेर भन्दा त्यो राज्यको दायित्व पुरा गर्नको लागि डेटालाई ओपन बढीभन्दा बढी गर्दै जानुपर्ने कुरो वास्तवमा थियो. अहिले नै म्यान्डेटरी बनाउनु पर्ने अवस्था छ. त्यसैले म तपाईँहरूसँग अनुरोध गर्छु, एज अ एमपी काम गरिरहेको अवस्थामा गर्नुपर्छ भन्ने थाहा छ, तर कसरी गर्नुपर्छ भने मलाई थाहा छैन, किनकि म यो क्षेत्रको मलाई एकदमै कम ज्ञान छ. त्यो सन्दर्भमा यो गऱ्यो भने हुन्छ है, बाहिरको अनुभव यस्तो छ भनेर सिकाउनु भयो भन्नुभयो, यो गर्दा हुन्छ भनेर भन्नुभयो भने थाहा भएको कुरा कतिपय कुरा पोलिसी लेभलमा लिएर जानुपर्ने कुराहरू होला, कतिपय कुरा ल नै बनाउनु पर्ने कुरा होला, कतिपय कुरा हामी आफूले इनिसिएटिभ लिनुपर्ने कुरा होला. त्योतर्फ काम गर्ने हाम्रो रुचि रहन्छ नै, त्यसमा मिलेर काम गर्नका निम्ति सहयोगका निम्ति अनुरोध पनि गर्छु. खालि दुईवटा कुरा मात्रै छ मेरो, ओपन डेटा र राइट टु इन्फर्मेसनको बिचको सम्बन्ध के हो भन्ने सन्दर्भमा. राइट टु इन्फर्मेसन हाम्रोमा संविधानले नै प्रदत्त गरेको अधिकार हो, सूचनाको हक, हामी सूचना आयोग बनाएका छौँ. राइट टु इन्फर्मेसन र एक्टिभिस्ट र ओपन डेटाको एक्टिभिस्टको बिचमा कहिलेकाहीँ केही समस्याहरू पनि आउँछ. अहिले इन्फर्मेसन बायस्ड हुन्छ, त्यसले इन्फर्मेसन पनि हाम्रो डेटा चाहिन्छ भनेर विभूषणले भन्नुभयो. हामी त राइट इन्फर्मेसनको एक्टिभिस्टहरूमा फ्रिडम फोरमको साथीहरू पनि हुनुहुन्छ. हामीले यसलाई एउटै एउटै भनेर लिएका छौँ, सरी एउटै एउटै होइन, त्यसमा केही न केही फरकहरू पनि छ. राइट इन्फर्मेसन बढी यो राइटको एङ्गलबाट आएको छ, ओपन डेटासँग यो बढी टेक्नोलोजी जोडेर आएको छ. यो यसको यसो हेर्दाखेरि पनि र यसमा यसले यो फरक छ भन्ने कुरा किन देखाउँछ, जस्तै उदाहरण आयो भने सबैभन्दा बढी अहिले कसले लिङ्क दिइरहेको छ बेलायतले. तर राइट टु इन्फर्मेसनको एङ्गलबाट हेऱ्यो भने सबैभन्दा रिग्रेसिभ भनेको बेलायतको सरकार पनि हो, नेदरल्यान्ड. अर्को ओपन डेटामा एकदमै धेरै अगाडि आएको छ. तर नेदरल्यान्ड भर्खरै मात्र नेदरल्यान्डको अहिले संसदमा एउटा विचार दिन्छ विधेयकमाथि, यो फ्रिडम अफ इन्फर्मेसन विधेयकमाथि छलफल चलिरहेको छ. किनकि नेदरल्यान्डको सरकार आफ्नो नागरिकलाई इन्फर्मेसन दिइरहेको कुराले झन्झट लिएर आयो, त्यसलाई कटाउनुपर्छ भनेर लागिरहेको छ.
त्यो ओपन डेटामा एकदम खुलेर लागिरहेको छ. किन होला? इन्फर्मेसनमा ऊ कस्तै जान्छ, तर डेटा ओपन गर्ने कुरामा जान्छ भन्दा त्यहाँ केही त्यो ग्यापहरू के छ भन्ने बारेमा हाम्रोमा पनि छलफल हुन आवश्यक छ. त्यसमा यो त्यसरी के के मानिसहरूले खास गरी इन्फर्मेसनमा जुन इक्वालिटी अहिले छ, ओपन डेटाको कुरा जाने त इन्फर्मेसनको कुरालाई सँगसँगै राखेर राइटको हिसाबले सँगसँगै राखेर नहेर्ने हो भने यसले डेटा डिभाइड सँगसँगै बढाउँदै लिएर जान्छ है. किनभने अघि पनि कुरा आयो, विभूषणले उदाहरण दिँदै गर्दा भन्नुभयो, यो एउटा किसानले पढ्न जान्छ भन्ने कुरा होइन भनेर भन्दै गर्दा हुन त इन्फर्मेटिकलीको कुरा पनि आयो. तर यो डेटामा कसको पहुँच हुन्छ, कसले पढ्न सक्छ भन्दा जसलाई यसको बारेमा थोरै ज्ञान छ. त्यसैले घुमाइ फिराइकन कतै यसको सूचना केही मानिसहरूको हातमा रहने तर समाज यसबाट अनभिज्ञ रहन्छ कि भन्ने खालको एउटा बहस पनि सँगसँगै चलेको अवस्था छ. तर अहिले काठमाडौँ ल्याएको जुन हामीले हेऱ्यौँ, त्यसरी मेरो विचारमा तपाईँहरूको अगाडि आएको च्यालेन्ज भनेको अथवा भनौँ टास्क भनेको के पनि हो, जति साथीहरूले आउनुभएको छ, यङ साथीहरू आउनुभएको छ, कि ओपन डेटाको जसरी हामीले अब म सरकारको मान्छे भएँ, म संसदको मान्छे भएँ, मैले बढीभन्दा भयो जस्तो अघि आयो रातो किताबमा भएको कुरालाई डेटा ओपन बनाउने जति भयो बढी कुरा मैले त्यसलाई खुला राख्दै लिएर जाने यतापट्टि सप्लाई साइडमा विभूषणले भनेको के कुरा के भने अब डिमान्ड साइडमा सँगसँगै केही कुरा क्रिएट पनि गर्नु पऱ्यो भने त्यो डेटा मेरो आफ्नो सर्वसाधारणले प्रयोग गर्न सक्ने, त्यसलाई उपयोग गर्न सक्ने, बुझ्न सक्ने, कसरी बनाउने भन्ने कुरा चाहिँ तपाईँहरूको कुरा भनेको थियो. होइन भने मैले त दिँदै जाने तर तलतिर त्यसको प्रयोग गर्न सक्ने, सर्वसाधारण उपयोग गर्न सक्ने त्यो बिचको टास्क त्यो हामीले पुरा गर्न वा तपाईँले त्यो काम गर्नु भएन भने फेरि के हुन्छ भने सरकार फेरि खुसी हुन्छ, डेटा राख्छ, डेटाबाट कसैले प्रयोगै गर्दैन. मैले अस्ति सामान्य कुरा हेर्नु, मैले यो वर्ष नेपाल सरकारले अब पढ्दै नेपाल सरकारले 328 पुल बनाउने भनेर बजेट राखेको रहेछ. 328 पुल बनाउने बजेट, प्रत्येक पुलको लागि जम्मा 7,000 छुट्याएको रहेछ. त्यो अब त्यो रातो किताबमा त सक्यो तर त्यो कसैले हेर्दा पनि हेर्दैन. तर सरकारको प्रधानमन्त्रीले भाषण गरेको गरी गर्नु, हाम्रो सरकारले 328 पुल बनाउँदैछ भनेर कति छ भन्दा त 7,000 छुट्याएको छ. भन्दा सरकारलाई कतिपय कुराहरू खुला गर्नु, किनभने नागरिकले त्यसलाई थाहा पाएन, बुझेन, लिएन, प्रश्न गरेन, उनी डराउँदैन. त्यसैले नागरिकको तहसम्म यसलाई कसरी लिएर जाने, त्यसलाई कसरी बुझाउने भन्ने सन्दर्भमा चाहिँ बिचमा ठुलो ग्याप छ. त्यो ग्यापमा सबभन्दा बढी टेकिजहरूले काम गर्नुपर्ने त्यहाँ हो भन्ने लाग्छ. त्यहाँ अवसर पनि छ, फेरि एकदमै ठुलो अवसर छ. म त्यस कारण पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु. र म अन्तिममा मेरो एउटा दुइटा अनुरोध पनि छ, जस्तो अघि नै रखनामले पनि एउटा दुइटा उदाहरण दिएर भन्नुभयो. यो मैले हामीहरूको काम गर्ने ठाउँमा अझै पनि यो पारदर्शितासँग अझै हामी भाग्छौँ. जस्तो अहिले गृह मन्त्रालयको कुरा पनि अहिले हामी अस्ति पार्लियामेन्टमा निस्केर भन्नु के गर्ने त हो भन्दा त्यो लाइट डिटेक्टर लिएर आउने, वार्ता गर्नेलाई ल्याएर राख्ने, हेर्ने, अब कसले ढाँट्यो कसले ढाँट्यो, अब त्यो लेभलमा सुत्नु त हामी हाम्रो भएको छलफलहरूलाई खुला गर्ने कुरालाई सकेसम्म बन्द गर्ने गर्छौँ भने यो हाम्रो इनहेरेन्टली हामीहरूको अब आउँछ, हामी ओपन गर्दै जानुपर्छ भन्ने खालको छैन. मलाई मेरो आफ्नै अनुभव छ कि मैले सांसद मात्रै हुँदा पार्टीको वर्किङ कमिटीमा नहुँदाखेरि एउटा ताउ कागजमा लेखेर 25 पार्टी थियो होला नेपालमा संसदमा, 25 पार्टीलाई तपाईँको पार्टीको गएको वर्षको आयोगको विवरण बुझाइदिनु होला भनेर चिठी लेखेर पठाएँ. कसैले पनि रिप्लाई गरेन, रेस्पोन्स गरेन, नगरेपछि फेरि अर्कोबाट चिठी लेखेँ, कसैले पनि रेस्पोन्स गरेन. नेपाली कङ्ग्रेसबाट कार्यालयबाट फोन आयो अनि तपाईँ यो एउटा पत्र आएको छ तपाईँको नाममा, यो कुन चाहिँ मूर्खले त्यो हिसाब किताब मागिरहेको छ भनेर त्यहाँको कार्य सचिवले भन्नुभयो. अनि के पत्र भने मैले यस्तो यस्तो पत्र भने त्यो त मैले नै पठाएको भनेर भने मैले तपाईँ पनि चाहिने चाहिने काम गर्नु छ भनेर उहाँले फोन राख्नुभयो. तर मैले सूचना पाइनँ. अहिले म नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा छु, मैले लगातार 5-6 बैठकको त्यसलाई उठाएको उठाइछु, नआउने बेलासम्म उठाउँछु कि तपाईँले बाहिर पत्र पत्रिकामा सुन्नुभयो पार्टीलाई सहयोग गर्ने मान्छे पनि सांसद भएर हुनुपर्छ हुनु पर्दैन भने डिबेट भयो. तर मैले उठाएको प्रश्न के थियो, सहयोग गर्ने मान्छे भयो कि भएन दोस्रो कुरा हो. पहिला कसले कति सहयोग गरे भनेर थाहा पाउनु पऱ्यो, कसले कति सहयोग गरे भन्ने कुरा मैले थाहा पाउनु पऱ्यो, जनताले थाहा पाउनु पऱ्यो, को कसले दिएछ, को को रहेछ धनी मानी दानी थाहा पाउनु पऱ्यो सबैले भन्ने कुरा जानी गर्दै गर्दा संविधानले भन्छ, ऐनले भन्छ, नियमले भन्छ, कानुनले भन्छ, तपाईँले पनि गएर माओवादी पार्टीको पनि माग्न पाउनुहुन्छ. अहिले त्यसको निम्ति पार्टी मेम्बरै हुनु पर्ने, हाम्रो कन्स्टिट्युसनले लले दिएको अधिकार छ. तर कसैले म त्यहाँभित्रको त्यहीँभित्रको मेम्बर भएर लिन सकिरहेको छैन, बाहिरको सर्वसाधारणले पार्टीको लिन सक्ने कुरा भनेको धेरै गाह्रो अप्ठ्यारो हुन्छ. यसले के देखाउँछ भने जुन अहिले डिमान्ड साइडमा के सप्लाई साइडमा भनेर भन्यो, त्यहाँ जबरजस्त रूपमा पोलिसीबाट अरू तरिकाबाट हस्तक्षेप नगरिकन आफै बुझेर जानेर आउने अवस्था छैन. त्यो कसरी गर्न सकिन्छ, के गरे पनि हुन्छ, म तपाईँहरूबाट पछाडि जसलाई थाहा छ म अनुरोध गर्न चाहन्छु. कुन कुन देशमा अस्ति विभूषणले भन्नुभयो, केन्याको इक्जाम्पल दिनुभयो, ओबामाकै निषेधको कुराहरू पनि छ, पछिल्लो समयमा थुप्रै ठाउँमा भएको छ.
नेपालले के गर्न सकिन्छ यो कुरा गर्यो भने सरकार बाध्य हुन्छ मन्त्रालय बाध्य हुन्छ यसो भन्नुभयो भने हामी त्यो कुरालाई लिएर काम गर्न चाहन्छौँ कतिपय कुराहरू हामीले गर्ने कुराहरू हामीलाई बताउनु होला हामी आफ्नो ठाउँबाट सेन्टली कोसिस गर्छौँ र अहिले कति मेरो साथीहरूलाई अनुरोध पनि छ मेरो अति भाइ अनुरोधसँग टुङ्ग्याउँछु भने म अहिले काठमाडौँको क्षेत्र नम्बर 4 निर्वाचित जनप्रतिनिधि हुँ अहिले हामीले हाम्रो चावलमा सांसदको कार्यालय छ पहिलोपल्ट एउटा अभ्यास गर्न खोजेका छौँ त्यो सांसदको कार्यालय भनेको सम्पर्क कार्यालय होइन त्यो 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 मध्य क्षेत्रको जनप्रतिनिधि भइसके पछाडि त्यो जन त्यो एक प्रकारले सचिवालय पनि हो र त्यो एउटा फुल फ्लेज्ड अफिस हो त्यहाँ 5 साथीहरू अरू विभिन्न युनिभर्सिटी ग्रेजुएटहरू अहिले इन्टर्नको रूपमा काम गर्नुहुन्छ र अहिले हामीले त्यहाँ मलाई काठमाडौँ म्यापिङको बारे भर्खर थाहा पाएँ अब म त अहिले हिजो मात्र थाहा नभए जस्तो हुन्छ हिजो मात्रै बसेर त्यहीँ काम गरेको साथीहरूसँग बसेर एक्सेलमा कुरा बनाएर स्कुल कतिवटा छ हस्पिटल कतिवटा क्षेत्रको खोज्ने भनेर हिजो मात्र दिउँसभरि बसेर फाइलमा काम गरेर आएको अब त म सिधा यसमा जाउँ यसमा गएर हेरेर खोजेर ल्याऊ भन्छु मलाई कम्तीमा पनि म आफू बसेको ठाउँबाट मेरो ठाउँमा राखेर मेरो आफ्नो क्षेत्रको म्याप हेर्ने रहर लाग्यो सिङ्गो मेरो क्षेत्रमा पानी कहाँ छ ढल कहाँ कहाँ छ स्कुल कति छ कता के हस्पिटल कहाँ छ के छ मलाई त्यही पनि थाहा छ मैले कुनै पनि ठाउँमा गएर सोध्न गए पनि मैले वडा कार्यालय गएर सोध्न गए पनि उसले बताउन पनि सक्दैन केही पनि थाहा छैन मैले मेरो क्षेत्र भनेर सोच्दै गर्दाखेरि एकछिन म त त्यही क्षेत्रको प्रतिनिधि मात्रै हो सोच्दै गर्दाखेरि कम्तीमा मैले त्यसलाई भिजुलाइज गर्न सक्छु मेरो क्षेत्रमा यो यो छ भनेर भन्न सक्ने अवस्था बनाउन सकिन्छ कि सकिँदैन सकिन्छ जस्तो कोही साथीहरू काम गर्ने इच्छुक हुनुहुन्छ भने म तपाईँहरूलाई आई लाइक इन्भाइट यु हामी त्यसमा हामी चाहिने रिसोर्सेसहरू हामी जुटाउँछौँ कम्युनिटीबाट जुटाउँछौँ तपाईँहरूलाई म त्यस कारण इन्भाइट पनि गर्न चाहन्छु कसैले भोलिन्टियरली मद्दत गर्नुहुन्छ भने अझै धेरै खुसीका साथ तपाईँहरूलाई स्वागत गर्न चाहन्छु अरू म त्यसमा पनि तपाईँहरूको स्वागत छ त्यही गरिकन हामी एकदमै धेरै यो अघि पनि कुरा सरकारलाई कति बढी इन्करेज गर्ने भने मैले पनि भने यो सन्दर्भमा हाम्रो क्षेत्रमा 4 नगरपालिकाको वडा छ 4 गाउँको वडा छ 4 गाउँ छ गाउँ के अरे गाविस छ 4 नगर छ 4 नगरपालिका र 4 गाविसमा एउटा नगरपालिकाको वडाको नागरिकसँग सम्बन्ध भनेको 72 काममा हुँदोरहेछ जस्तो म जहाँ बस्छु मेरो नगरपालिकाको वडासँग मेरो 72 काम पर्दो रहेछ अब ओपन बनाउने तलबाट डिमान्ड क्रिएट गर्ने हो भने म त्यसलाई मेरो आफ्नो त्यो 4 गाउँमा 4 नगरमा सुरु गर्न चाहन्छु तपाईँहरूमध्ये यहाँ आज यहाँ अब तपाईँहरू एकाउन्छ प्रतिस्पर्धा गर्नुहुन्छ कोहीसँग पनि कुनै पनि आइडिया छ भने ल हामीहरू किनभने एउटा वडालाई बनाएर हेरौँ न त आखिर वडा भनेको सरकार हो नि त्यसले मैले 72 काम गर्छ त्यसले त्यसले रेभिन्यू उठाउँछ त्यसले सर्भिस दिन्छ त्यसले के गर्छ भन्छ यो हामीले सोचिरहेको ओपन बनाउने त्यसपछि गएर पिपललाई सबै इन्फर्मेसन दिने हामीले गफ गर्ने गरेको इ गभर्नेन्स सजिलो बनाउने यो गर्ने त्यो गर्ने भनेको कुरा ल मेरोमा 4 नगरपालिकाको वडा छ 4 गाउँको वडा छ चाहिने रिसोर्सेस हामी खोज्छौँ चाहिने पोलिसी इन्टरभ्यू हामी हटाउँछौँ तपाईँले केही पनि गर्नु पर्दैन मसँग यो मोडल छ यो प्रोटोटाइप छ ल काम गरौँ भनेर कोही पनि आउनुहुन्छ लिएर आउनुहुन्छ भने तपाईँले लिएको कुरा त्यसलाई ब्रान्डिङ गर्ने लिएर जाने प्रयोग गर्ने जिम्मा हाम्रो तपाईँहरूलाई यो आज मौका छोकेर त म त्यसको लागि म तपाईँलाई इन्भाइट गर्न चाहन्छु कोहीसँग पनि कुनै आइडिया छ काम गर्न चाहनुहुन्छ भने आई अल्सो लाइक टु इन्भाइट यु इन द्याट केस एज वेल यति भन्दै यो अवसर दिनुभयो र यो मैले थुप्रै कुराहरू सिक्ने मौका पाएँ तपाईँहरूसँग फेरि भविष्यमा मिलेर काम गर्ने अवसर पाउँछु भन्ने मेरो आफ्नो धारणा राखेर बिदा गर्न चाहन्छु धन्यवाद नमस्कार धन्यवाद